दशरथ रङ्गशालामा जारी त्रिदेशीय कप फुटबल प्रतियोगिताका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली राष्ट्रिय टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले प्रतियोगिताका लागि 23 सदस्य नेपाली टिमको घोषणा गरेका हुन्। प्रशिक्षक महर्जनले 5 नयाँ अनुहारलाई टिममा मौका दिएका छन्। गोलकिपर किरण चेम्जोङको कप्तानीमा घोषणा गरेको 23 सदस्यीय टिममा गोलकिपर दीपक कार्की, डिफेन्डर द्वय निशान खड्का र छिरिङ गुरुङ, मिडफिल्डर द्वय त्रिदेव गुरुङ र संजोग राई परेका छन्। यस्तै त्रिदेशीय खेल मार्फत नै पूर्व कप्तान विराज महर्जनले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। सन् 2019 जुनपछि विराज पहिलोपटक राष्ट्रिय टिममा परेका छन्। विराजले त्रिदेशीय कपपछि सन्यास लिने घोषणा गरिसकेकाले उनी टिममा परेका हुन्। बुधबार घोषणा गरिएको टिममा मुख्य स्ट्राइकर नबगी नवयुग श्रेष्ठ अटाउन सकेनन्। उनीसँगै गोलकिपर विशाल श्रेष्ठ, डिफेन्डर विकास खवास, मिडफिल्डर हेमन्त थापा मगर, सन्तोष तामाङ तथा स्ट्राइकर चर्च प्रिन्स कार्की पनि टिममा पर्न सकेनन्। दशरथ रङ्गशालामा हुने भनिएको विश्वकप छनौटको खेल स्थगित भएपछि एन्फाले बङ्गलादेश र किर्गिस्तानलाई आमन्त्रण गर्दै त्रिदेशीय कपमा आयोजना गरेको हो। प्रतियोगितामा नेपालले बिहिबार किर्गिस्तानसँग खेल्दैछ। मङ्गलबारबाट सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा बङ्गलादेशले किर्गिस्तानलाई 1-0 हराएको थियो। प्रतियोगितामा नेपाल र बङ्गलादेशका सिनियर टिम छन् भने किर्गिस्तानको U23 टिम सहभागी छ। किर्गिस्तानले ओलम्पिकको तयारीको लागि U23 टिम पठाएको हो। नेपाली टिमका खेलाडीहरूको नामावली यस प्रकार छन्। किरण चेम्जोङ, विकेश कुतु, दीपक कार्की, यिनी उहाँहरू चाहिँ गोलकिपर हुनुहुन्छ। रन्जित धिमाल, निशान खड्का, अनन्त तामाङ, दिनेश राजवंशी, अजित भण्डारी, विराज महर्जन, छिरिङ गुरुङ डिफेन्डर हुनुहुन्छ उहाँहरू, रोहित चन्द, त्रिदेव गुरुङ, सुजल श्रेष्ठ, तेज तामाङ, एरिक विष्ट, संजोग राई, विशाल राई, सुनिल बल, रविशङ्कर पासवान उहाँहरू मिडफिल्डर हुनुहुन्छ, अञ्जन विष्ट, दर्शन गुरुङ, अभिषेक रिजाल र भरत खवास उहाँहरू स्ट्राइकर हुनुहुन्छ। धन्यवाद।